नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। एनबीटीवी मार्फत जोडिनु भएका सम्पूर्ण श्रोताबिनहरूलाई म युरेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई ललित विस्तर ग्रन्थमा आधारित भगवान बुद्धको 12 चर्याहरू वाचन गरेर सुनाउँदैछु। यस 12 चर्याहरूलाई लोचावा पुण्य प्रसाद पराजुलीज्यूले संग्रह गर्नुभएको हो र यो अडियो बुक एनबीटीवीद्वारा निर्माण गरिएको हो। ललित विस्तर ग्रन्थमा आधारित बुद्ध जीवनी। नेपालको लुम्बिनीमा ईसापूर्व 623 जन्मिनुभई 35 वर्षको उमेरमा बोधगयामा बोधि प्राप्त गरी बुद्ध बन्नुभएका शाक्यमुनि बुद्धका थुप्रै जीवनीहरू बुद्ध वचन संग्रहित त्रिपिटक ग्रन्थमालामा पाइन्छन्। कपिलवस्तु राज्यको शाक्यकुलमा पिता शुद्धोधन र माता मायादेवीका सन्तानको रूपमा जन्मेका शाक्यमुनि बुद्धलाई सिद्धार्थ, गौतम बुद्ध जस्ता नामहरूले पनि चिनिन्छ। हालको भद्रकल्पमा पैदा हुने हजार बुद्धहरूमध्ये शाक्यमुनि चौथो बुद्ध हुनुहुन्छ। उहाँभन्दा पहिलेका ककु छन्द, कनक मुनि र काश्यप बुद्धहरूको उल्लेख बौद्ध वाङ्मयमा पाइन्छ भने उहाँभन्दा पछि मैत्रेय नामका बुद्धको आगमन हुने कुराको भविष्यवाणी स्वयं शाक्यमुनि बुद्धले गर्नुभएको छ। शाक्यमुनि बुद्धले 3 असंख्य कल्प अगाडि दीपंकर बुद्ध समक्ष बुद्ध बन्ने प्रतिज्ञा गर्नुभएको थियो र पुण्य तथा ज्ञान सम्भार पूर्ण गर्दै 10 पारमिताहरूको अभ्यास गरेर अकनिष्ठ शुद्ध क्षेत्रमा सम्यक सम्बुद्ध बन्नुभएको थियो। सम्यक सम्बुद्ध अवस्थामा धर्मकाय, सम्भोगकाय र निर्माणकायको युग्नत्त रूप हुन्छ भने विभिन्न थरीका प्राणीहरूको हितको लागि शिल्पी, जन्म र उत्तम निर्माणकायहरू पैदा गरेर षट्गतिका प्राणीहरूको हित गर्नुहुन्छ। शाक्यमुनि बुद्धलाई उत्तम निर्माणकाय मानिन्छ जसले यो संसारमा 12 कृत्यहरू गर्नुहुन्छ। ती 12 कृत्य चर्याहरूलाई भगवान बुद्धद्वारा भाषित ललित विस्तर सूत्रको आधारमा चर्या गरिन्छ। नेपाल मण्डलको बौद्ध समाजमा प्रचलित नवग्रन्थ संग्रहमा ललित विस्तरको प्रमुख स्थान रहेको छ भने ईसाको 9 भोट भाषामा अनुदित फाक्पा ग्याछेर रोल्पा सेजावा थेक्पा छेन्पोइदो आर्य ललित विस्तर नाम महायान सूत्रको प्रभाव हिमाली क्षेत्रमा उल्लेखनीय रूपमा रहेको छ। गद्य र पद्य मिश्रित चम्पू शैलीमा रहेको यो ग्रन्थमा बुद्धका परिनिर्वाण बाहेकका सबै कृत्यहरूको विस्तृत रूपमा सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। 27 परिवर्तहरूमा विभक्त यो विशाल ग्रन्थमा बुद्धको जीवनीलाई अभिनयको रूपमा प्रस्तुत गरिएकाले बौद्ध कला, साहित्य र नाट्य विद्यामा यसको छुट्टै पहिचान छ। बुद्धको जीवनीलाई पुनश्चर्या अभिनय भनेर दर्शाइएको छ। यो मत अनुसार हरेक बुद्धहरूले 10 पारमिताहरू अभ्यास पूरा गरी 10 भूमिहरू पार गर्दै अकनिष्ठ भवन नामक शुद्ध क्षेत्रमा बुद्धत्व प्राप्त गर्छन्। बुद्धत्व प्राप्त गरेपछि पहिले आफूले बोधिचित्तोत्पाद गर्दा गरेको प्रतिज्ञा अनुसार स्वस्फूर्त रूपमा शिल्पी, जन्म र उत्तम रूपमा निर्मित भएर देव, असुर, मनुष्य, पशु, प्रेत र नरक लोकका प्राणीहरूलाई निर्वाणतर्फ उन्मुख गराउँछन्। अनालम्बन करुणाद्वारा अभिप्रेरित त्यस्ता निर्माणकायहरू वीणा, औषधि, भोजन, पुल, बगैँचा आदि निर्जीव वस्तुहरूको रूपमा पनि प्रकट हुन्छन् जसलाई शिल्पी निर्माणकाय भनिन्छ। खरायो, मानिस,
हात्ती जस्ता प्राणीहरूको रूपमा जन्मेर प्राणीहरूको हित गर्ने भएकाले तिनीहरूलाई जन्म निर्माणकाय भनिन्छ। बौद्ध जातकहरूमा बताइएका राजकुमार महासत्व शिवी जस्ता महापुरुषका प्रसङ्गहरू बौद्ध वाङ्मयमा प्रशस्तै पाइन्छन्। नेपालको पनौती क्षेत्रमा राजा महारथका पुत्रको रूपमा जन्मेका राजकुमार महासत्वले आफ्नै रक्त र मांस बघिनीलाई दान दिएको कुरा त्रिपिटकका साथै बौद्ध साहित्यमा यत्र तत्र पाइन्छ। 12 कृत्य देखाएर देव र मनुष्यहरूलाई धर्म अभ्यासमा प्रेरित गर्ने र निर्वाणतर्फ लगाउने निर्माणकायलाई उत्तम निर्माणकाय भनिन्छ। शाक्यमुनि बुद्ध त्यस्तै उत्तम निर्माणकायहरूमध्ये एक हुनुहुन्छ। पहिलेका मानुषी बुद्धहरूले पनि त्यस्तै 12 कृत्यहरू गरेका थिए भने भविष्यमा हुने बुद्धहरूले पनि त्यस्तै चर्याहरू गर्नेछन्। पहिलो चर्या तुषित देवलोकमा हुन्छ भने बाँकी 11 चर्याहरू जम्बुद्वीप नामक यो धरतीमा हुन्छन्। अब हामी 12 चर्याहरूको क्रमिक चर्चा गर्दछौँ। यसलाई आर्य मैत्रेयनाथ विरचित उत्तर तन्त्र शास्त्रमा उल्लेखित शब्दावलीको आधारमा प्रस्तुत गरिन्छ। पहिलो चर्या तुषित देवलोक कृत्य। लुम्बिनीमा जन्मनुभन्दा पहिला शाक्यमुनि तुषित देवलोकमा श्वेत केतु देवपुत्रको रूपमा देखा पर्नु भएको थियो। देवहरूलाई धर्म उपदेश सिकाइरहेको बेला देव वाद्ययन्त्रहरूबाट स्वतस्फूर्त रूपमा धर्मवाणीहरू गुन्जन थाले। पहिले दीपङ्कर र काश्य बुद्धहरूका समक्ष सम्पूर्ण प्राणीहरूको हितका लागि बुद्ध बन्छ भन्ने प्रतिज्ञालाई सम्झाउँदै दशैं दिशाका बुद्ध बोधिसत्वहरूले जम्बुद्वीपमा जन्मनका लागि अधिष्ठानयुक्त वाणीहरू सुनिन थालेपछि श्वेत केतुले कुल, माता, देश, वंश र कालको अवलोकन गरी आफ्नो देव मुकुट मैत्रेयलाई हस्तान्तरण गरी आफू पृथ्वीमा अवतरण हुन तयार भए। दोस्रो चर्या मातृ गर्भ प्रवेश कृत्य। देवलोकमा निर्वाण प्राप्तितर्फ प्रेरित गर्ने वैराग्य तत्त्वको कमी देखेर पृथ्वीको कलियुगमा धेरै कलहहरूले युक्त भएको समयमा मध्यदेश अन्तर्गत पर्ने कपिल वस्तुको शाक्य वंश परम्पराकी उत्तम रानी मायादेवीको कोखमा प्रवेश गर्ने इच्छा गरी 6 दन्तहरू भएको खरानी रङको हात्तीको रूपमा देवलोकबाट अवतरण भए। देवहरूले तयार पारेको चन्दन निर्मित 10 महिनासम्म माता मायादेवीको कोखमा रहे। त्यसबेला मायादेवीले उत्तम सङ्केतयुक्त सपनाहरू देखेकी थिइन्। तेस्रो चर्या लुम्बिनीमा जन्मकृत्य। 10 महिनासम्म मातृ कोखमा रहेर सुन्दर उपवनको रूमा रहेको लुम्बिनीमा बोधिसत्वको जन्म भयो। माता मायादेवीलाई अति सुन्दर पालकीमा हालेर त्यहाँ लगिएको थियो। प्लच्छ वृक्षको हाँगा समातेर मायादेवीले कुनै पनि प्रकारको कष्ट महसुस नगरिकन जन्म दिने क्रममा देवराज इन्द्रले कम्बलमा अड्याउन खोज्दा सकेनन्। धरतीमा पाइला टेक्ने बित्तिकै चारै दिशामा 7 पाइलाहरू चाले। पूर्व दिशातर्फ 7 पाइलाहरू चाल्दा म सबै पुण्यहरूको मूलभूत धर्महरूमा अघि अघि चल्छु भन्दै 7 कदम चाले। जहाँ जहाँ कदम राखियो त्यहाँ त्यहाँ देवहरूले कमलको फुलहरू पैदा गरे। म देवताहरू तथा मनुष्यहरूको दक्षिणीय हुनेछु भन्ने बताउँदै दक्षिण दिशातर्फ 7 कदम चाले। पश्चिम दिशातर्फ 7 पाइला चालेर 7 पाइलामा उभिएर यस्तो सिंहनाद गरे। म लोकमा ज्येष्ठ हुँ, म लोकमा श्रेष्ठ हुँ, यो मेरो अन्तिम जन्म हो। जन्म र जरा मरणको दुःख अन्त गर्नेछु।
त्यसपछि उत्तर दिशातर्फ लागेर म प्राणीहरूमध्ये उत्तम हुँ भन्ने उद्घोष गरे। चार ब्रह्मविहार, मैत्री, करुणा, मुदिता र उपेक्षासँग सम्बन्धित चार दिशातर्फ गमन भएको छ भने बोधिका सात अङ्गहरू स्मृति, धर्म प्रविचय, वीर्य, प्रीति, प्रसब्धि, समाधि र उपेक्षा जनाउन सात सात पाइलाहरू चालिएको हो। आचार्य नागार्जुन अनुसार सात पाइलाहरूले श्रद्धा, दान, श्रुत, शील, अपत्रपा, रि र प्रज्ञा जस्ता सात आर्य धनहरूलाई जनाउँछन्। यसरी लुम्बिनी उपवनमा बोधिसत्वको जन्म हुँदाका चार दिशामा चालेका सात सात पाइलाहरूको बोधिसत्वका अभ्याससँग सम्बन्ध छ। त्यस बेला लुम्बिनी उपवनका सबै फुलहरू फुलेका थिए। त्यही समयमा नन्द लगायतका 500 कुलपुत्रहरू जन्मेका थिए भने यशोधारा लगायत 500 कन्याहरू जन्मेका थिए। छन्दक लगायतका 500 सेवकहरू जन्मिए भने कन्थक लगायत 500 उत्तम घोडाहरू जन्मिए। पुरै पृथ्वी कम्पित भयो भने सबै ठाउँ प्रकाशित भयो। जम्बुद्वीपको केन्द्रमा बोधिवृक्ष पैदा भयो, जसलाई 500 उपवन र 500 निधिहरूले घेरेका थिए। राजा शुद्धोधनका सम्पूर्ण इच्छाहरू पूर्ण भएकाले सर्वार्थ सिद्ध नामाकरण गरियो। महापुरुषका 32 लक्षणहरूले युक्त देह देखेर असित ऋषिले चक्रवर्ती सम्राट वा बुद्ध बन्ने भविष्यवाणी गरे। चौथो चर्या, कला कौशलमा नैपुण्य कृत्य। सिद्धार्थ जन्मको 7 दिनपछि माता मायादेवीको मृत्यु भयो। त्यसपछिको लालन पालन सानियामा प्रजापतिबाट भयो। राजा शुद्धोधनले राजकुमारलाई चक्रवर्ती सम्राट नै बनाउने कार्यक्रम अनुसार लौकिक कार्यहरूमा अग्रसर गराए। बालकलाई गरगहनाले सुसज्जित गराई देव मन्दिरमा लग्दा देवताहरूले नै उठेर प्रणाम गरेको कुरा देव कुलोपनयन परिवर्तमा विस्तारमा चर्चा गरिएको छ। राजकुमार सिद्धार्थ पढ्ने उमेरको भएपछि लिपिशालामा विश्वामित्र नामक द्वारकाचार्यसँग पढ्न पठाइयो। सुरुमा त ती आचार्यले बालकको शिर नै उठाउन सकेनन्। त्यसबेला शुभाङ्ग नामक तुषित देवलोकबाट आएका देवले त्यहाँ उपस्थित सबैले सुन्ने गरी सिद्धार्थ कुमारले धेरै कल्प अगाडि नै विद्याहरू सिकेर पारङ्गत भएको कुरा बताए। राजकुमार आफैले बारी, खारोष्ठी आदि 64 लिपिहरूमध्ये कुन सिकाउनुहुन्छ भन्दा लिपिहरूको नाम सुनेरै विश्वामित्र छक्क परे। अदेखि सबै अक्षरहरूबाट उठेका श्लोकहरूको व्याख्या सुनेर त्यहाँ उपस्थित विद्यार्थीहरूले बुद्धि चित्तोत्पाद गरेका थिए। राजा शुद्धोधनले राजकुमारको विवाह गर्नका लागि दण्डपाणीकी छोरी यशोधरासँग विवाहको प्रस्ताव गर्दा शाक्य युवाहरूको शक्ति प्रदर्शन हेर्ने इच्छा राख्दा देवदत्तले हात्तीको सुँडलाई देब्रे हातले समातेर दाहिने हातले मुक्का हानी मारे। सुन्दर नन्दले हात्तीको पुच्छर समातेर सहरको ढोकामा पुर्याए। राजकुमार सिद्धार्थले उक्त हात्तीको पुच्छरलाई घोडाको औँलाले च्यापेर 7 तहको पर्खाल र 7 तहको परिखा नघाउने गरी फाल्दा हस्तीगर्त नामको खाडल नै परेको थियो। पौडी प्रतियोगिता हुँदा सिद्धार्थ पानीमाथि हाँस उडे जसरी पौडिए भने हात्ती चढ्ने बेलामा हात्तीलाई इच्छा अनुसार चलाए। धनुर्विद्या देखाउने क्रममा एउटै बाणले देवदत्तले 3 रुख छेडे भने नन्दले 5 रुखहरू छेडे। सिद्धार्थले 7 रुख छेडेर अन्तमा बाण खसेको ठाउँमा 8 गुणले युक्त पानीको मुहान नै बन्यो। यसरी धनुर्विद्या, मल्लयुद्ध, दौड, हस्ती आरोहण, रथारोहण, अश्वारोहण,
नृत्य, नाट्य, वीणा वादन आदि कलामा सिद्धार्थ सर्वोत्कृष्ट बन्नुभयो। पाँचौँ चर्या, अन्तपुर बिहार कृत्य। लोकमा रहेका व्यक्तिहरूलाई मार्गमा लगाउन उदाहरण बन्ने क्रममा सिद्धार्थले शाक्य कन्या यशोधरा लगायतका उत्तम कन्याहरूसँग क्रीडाको अभिनय गर्नुभयो। सांसारिक सुखलाई मायावत ठानेर सुख भोग गर्नुभयो भने राहुल नामक पुत्रलाई जन्म दिनुभयो। राजकीय क्रियाकलापमा पनि संलग्न हुनुभयो। छैठौँ चर्या, अभिनिष्क्रमण कृत्य। राजकुमार सिद्धार्थलाई उद्यान भ्रमण गर्ने इच्छा हुँदा छन्दक सारथीका साथ सहरमा जाँदा बुढो मान्छेका अशक्तताका दुःखहरू देखे। केही दिनपछि फेरि यात्रामा जाँदा रोगले ग्रस्त भएको व्यक्ति देखे भने लासलाई मसान घाटमा लैजाँदै गरेको पनि देखे। अन्तमा सन्यासीहरू घुमेको देखेपछि आफू पनि जन्म, जरा, व्याधि र मृत्युको दुःखबाट मुक्त हुन त्यस्तै श्रमण वा सन्यासी बन्ने निश्चय गरे। छोरालाई नगरबाट बाहिर नपठाउनका लागि पहरा दिइएको थियो। 29 वर्षको उमेरमा आफ्नो बोधि प्राप्ति गर्ने बेला भयो भन्ने ठानेर राजकुमार सिद्धार्थ छन्दकलाई साथमा लिएर कन्थक घोडा चढी कपिलवस्तु दरबारको पूर्वी द्वारबाट निस्केर गए। बिहानी पख विशुद्ध स्तूपको छेउमा आफ्नो कपाल आफैले काटेर भिक्षु बन्नुभयो भने आफ्ना बहुमूल्य वस्त्र र गहनाहरू साथी छन्दकलाई दिएर बिदा गरे। त्यसपछि बोधिमार्गमा चल्न मगधतर्फ लागे। सातौँ चर्या, तपश्चर्या कृत्य। वैशालीमा आराड कालम नामक गुरुसँग भेट गरी दर्शनको अध्ययन गरे भने मगधमा रुद्रकराम पुत्रसँग चार ध्यानहरूको बारेमा शिक्षा लिए। त्यस बेलामा बिम्बिसार राजा पनि सिद्धार्थलाई भेट्न आएका थिए। उनले राज्यको सल्लाहकार बन्ने प्रस्ताव गरे पनि त्यसलाई अस्वीकार गरी नैरञ्जना नदीको वरिपरिका पर्वत तथा गुफाहरूमा तपश्चर्या गर्न थाले। सुरुका 2 वर्षमा 1 गेडा अन्न मात्र खाएर तपस्या गरे भने बाँकी 2 वर्ष 1-1 थोपा पानी मात्र पिएर अन्तिमका 2 वर्ष केही पनि नखाई नपिई बसे। दशै दिशाका बुद्धहरू, बोधिसत्वहरू तथा देवहरूले 2 अन्तहरू भएको चर्या छोडेर मध्यम मार्गमा आउन प्रेरित गरे। सुजाता नामक ग्रामीण महिलाले चढाएको खीर सेवन गरी तपश्चर्याको त्याग गरे। आठौँ चर्या, बोधिमण्ड गमन कृत्य। 6 वर्षसम्म कठोर तपस्यामा बसेका सिद्धार्थले अन्तमा खीर सेवन गरेपछि शरीरको ओझ बढेर फेरि सुवर्णमय भयो। खीर खाएपछि उनीसँगै तपश्चर्यामा लागेका 5 श्रमणहरूले उनको साथ छाडे। सिद्धार्थ केही अगाडि बढेपछि स्वस्तिक नामक गोठालुले कुशको आसन दिए। नैरञ्जनाको पारीपट्टि गएर बोधिवृक्ष मुनि गएर त्यही कुश ओछ्याएर बसे। नवौँ चर्या, मार दमन कृत्य। बोधिवृक्ष मुनि त्रिकालका सम्पूर्ण बुद्धहरूले बोधि प्राप्त गर्ने वज्रासन थियो। मारलाई सिद्धार्थले बोधि प्राप्त गर्लान् भन्ने भय थियो। मारले आफ्ना सैन्यहरूलाई प्रयोग गरेर सिद्धार्थलाई विचलित पार्ने प्रयास गरे। उनले निर्भय भई सबै मारहरूलाई सामना गरी निरस्त बनाए। त्यसपछि मार कन्याहरूले दुःख दिँदा अनासक्त भई तिनीहरूको पनि सामना गरे। सिद्धार्थले शून्यताको भावनाद्वारा सबै दृश्यहरूलाई निस्वभाव रूपमा बोध गरे। दशौँ चर्या, अभिसम्बोधि कृत्य। मारहरूको दमनपछि सिद्धार्थले प्रतित्य समुत्पादका 12 अङ्गहरूको भावना गरी बोधि प्राप्त गरे। बोधि प्राप्त व्यक्तिलाई नै बुद्ध भनिन्छ।
सम्पूर्ण दोषहरूलाई शोधन गरेकोलाई भोट भाषामा साङ भनिन्छ भने सम्पूर्ण ज्ञानहरूको विकासलाई गे भनिन्छ। दुवै गुणहरूलाई संयोजन गरी साङ्गे शब्द बनेको हुन्छ। बुद्धको बोधिलाई सम्यक सम्बोधि भनिन्छ। सम्पूर्ण क्लेश र ज्ञेय आवरणहरूको प्रहाण गरी सम्बोधि लाभ गरेको व्यक्ति सम्यक सम्बुद्ध बन्छ। बुद्ध भइसकेपछि आफ्नो निर्वाणलाई शान्त, गम्भीर, निष्प्रपञ्च, असंस्कृत र प्रभास्वर भन्नुभएको छ। अकनिष्ठ बुद्ध क्षेत्रमा प्राप्त गरेको त्रिकायात्मक बोधिको पुनरागमन वज्रासनमा हुन्छ। 11 चर्या धर्मचक्र प्रवर्तन कृत्य। बोधि प्राप्त गरिसकेपछि 7 हप्तासम्म बुद्ध बोधगया क्षेत्रमै रहनु भएको थियो। एकपल्ट त्रपुष र भल्लुक नामका व्यापारी भेटेको बाहेक कसैलाई पनि नभेटेर रहनु भएको थियो। त्यस बेला ब्रह्मदेव आएर पहिलेको प्रतिज्ञा अनुसार धर्मको ध्वनि फैलाउन अनुरोध गरे। ब्रह्माले सुनौलो 1000 पोरे चक्र र इन्द्रले सेतो रङको दाहिने शङ्ख चढाएर धर्म सिकाउनका लागि अनुरोध गरेको हुनाले आफ्ना 5 मित्रहरूलाई धर्म सिकाउनको लागि वाराणसीको ऋषि पतनतर्फ प्रस्थान गर्नुभयो। ऋषि पतन सारनाथको मृगदावनमा पञ्चवर्गीय भिक्षुहरूको अगाडि 4 आर्य सत्यहरूसँग सम्बन्धित प्रथम धर्मचक्र प्रवर्तन गर्नुभयो। त्यसै गरी राजगृहको गृद्रकूट पर्वतमा निस्वभावताको मध्यम धर्मचक्र प्रवर्तन गर्नुभयो भने वैशालीमा नेयार्थ र नितार्थ छुट्याएको तेस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो। हाल श्रावकयान, बोधिसत्व यानको नामले चिनिने प्रमुख यानहरूमा यिनै धर्मचक्रहरूको उल्लेख गरिन्छ। 12 चर्या महापरिनिर्वाण कृत्य। 35 विभिन्न शिष्यहरूलाई धर्म सिकाएर 80 उमेरमा कुशीनगर भन्ने स्थानमा पुगेर अन्तिम पल्ट सुभद्र र गन्धर्व प्रमोदलाई धर्म सिकाएर महापरिनिर्वाणमा प्रवेश गर्नुभयो। कुशीनगरको वनमा गई साल वृक्षहरूको बीचमा दाहिने कोल्टो परेर सुती अन्तिममा संसारका सबै कुराहरू अनित्य छन्, तसर्थ बोधिप्राप्तिका लागि प्रयत्न गर भनेर महापरिनिर्वाणको चर्या गर्नुभयो। यसरी 3 कल्पसम्म पुण्य र ज्ञान सम्भार गर्नुभएका शाक्यमुनिले अकनिष्ठमा सम्यक सम्बोधि हासिल गर्नुभएको थियो। प्राणीहरूप्रतिको असीम करुणाले गर्दा तुषित देवलोक र यो पृथ्वीमा 12 कृत्यहरू अर्थात् चर्याहरू देखाएर असङ्ख्य प्राणीहरूलाई बोधिमार्गमा लगाउनुभयो। हरेक बुद्धले यस्ता 12 कृत्यहरू अविरल रूपमा देखाई प्राणीहरूको हित गरिरहनुहुन्छ। भविष्यमा मैत्रेयबाट पनि यस्तै कृत्यहरू हुनेछन्। भगवान बुद्धको 12 लीला शीर्षक अडियो बुक यहीँ समाप्त हुन्छ। धर्म श्रवण गरिदिनु भएकोमा सम्पूर्ण श्रोताबिनहरूलाई साधुवाद। साथै यस्तै धर्म सम्बन्धी धार्मिक सामग्रीहरू निर्माण गर्नमा सधैँ तत्पर रहेको यस एनबिटिभी युट्युब च्यानललाई पनि लाइक, शेयर र सब्सक्राइब गरी प्रेरणा दिनुहोला। भवतु सब मङ्गलम्।